हेलो वेलकम टु आदिपुरुष भन्दा राम्रो कन्टेन्ट भएको भिडियो। आज चाहिँ हामीले स्ट्रिङको बारेमा पढ्ने। त्योभन्दा अगाडि चाहिँ हजुरले राम्रो कन्टेन्ट हेर्न मन छ भने मेरो युट्युबमा भिडियोहरू छ है, त्यो हेर्नु होला। आज चाहिँ हामीले अब स्ट्रिङको बारेमा पढौँ। स्ट्रिङ भनेको के हो, हामीलाई स्ट्रिङ किन युज गरिन्छ र कसरी युज गर्ने भनेर पढ्ने है त। त्यति बेरसम्म मेरो टेबल बनिहाल्यो। ल, स्ट्रिङ्स भनेको सेट अफ क्यारेक्टर्स भन्छ। त्यो भनेको चाहिँ के हो भने जस्तो मेरो नाम मनिष छ, यसरी MANISH छ हैन, यो भनेको M + A + NISH हो नि त, भएको त प्लस भएर भएको। यसरी चाहिँ हामीले यसलाई स्ट्रिङ भन्छ। जस्तो माई नेम इज मनिष लेखेँ भने मैले, यो भनेको पनि एउटा स्ट्रिङ हो। स्ट्रिङ भनेको सेट अफ क्यारेक्टर्स है त। जावास्क्रिप्टमा चाहिँ यसलाई डिक्लेयर गर्नको लागि तीनटा तरिका छ। हामीले सबै तरिका हेरौँ है त। पहिला मेथड 1 हेरौँ। मेथड 1 चाहिँ के हुन्छ त भने डबल इन्भर्टेड कमा लाएर, जस्तो लेट नेम इज इक्वल टु यसरी डबल इन्भर्टेड कमा लाएँ अनि यहाँ मनिष गरेँ मैले हैन। यो गरेँ भने यो भनेको के हो भने यो भनेको एउटा स्ट्रिङ हो। नाम भनेको एउटा स्ट्रिङ हो। जस्तो मैले console.log गरेँ अनि नेम गरेँ भने यसलाई रन गरेँ भने के आउने भयो, मनिष आउने भयो हैन। यसरी मनिष आउने भयो। अथवा मैले यसको टाइप हेर्न मन लाग्यो भने के गर्न मिल्यो भने console.log गर्ने, त्यसपछि टाइप अफ के को टाइप अफ चाहियो हामीलाई, सरी टाइप अफ नेम हैन, टाइप अफ नेम यो गर्यो भने यहाँ स्ट्रिङ आउन पर्यो। यसरी स्ट्रिङ आयो हैन। यसरी चाहिँ हामीले एउटा स्ट्रिङ लाई डिक्लेयर गर्न मिल्छ, एउटा तरिका हो यो। अनि अर्को तरिका हुन्छ सिंगल इन्भर्टेड कमा। यो भनेको कस्तो भने लेट नेम टु इक्वल्स सिंगल लाउने, यसरी सिंगल छ नि, यो डबल छ यहाँ सिंगल छ हैन। लेट से हरि भन्ने नाम छ हैन। अब यसलाई पनि मैले प्रिन्ट गरेँ भने एउटै आउँछ, console.log गरेँ अनि नेम 2 लाई प्रिन्ट गरेँ भने रन गर्यो भने हरि आउँछ। यसरी हरि आयो हैन। अब यसको मैले टाइप हेर्न मन लाग्यो भने यसलाई कपी गरेँ, यसलाई यहाँ पेस्ट गरेँ अनि नेम 2 गरिदिएँ, यहाँ नेम 2 यस्तो गरिदिएँ, रन गर्यो भने दुईटै स्ट्रिङ आउन पर्यो। यसरी दुईटा स्ट्रिङ आयो हैन। यो पनि स्ट्रिङ, यो पनि स्ट्रिङ। स्ट्रिङ डिक्लेयर गर्न यसरी मिल्छ। तर के गर्न मिल्दैन भने जस्तो लेट नेम 3 इक्वल्स के गर्न मिल्दैन भने एउटा मैले यसरी सिंगलबाट खोलेँ, सिंगल इन्भर्टेड कमाबाट हैन, अनि यसभित्र नाम लेखेर लेट से नाम 1 भनेर यसरी लेखेँ अनि यसलाई हटाइदिएर मैले यसरी लगाइदिएँ भने चाहिँ एरर दिन्छ है। यस्तो गर्नु भने चाहिँ हाम्रो जावास्क्रिप्ट रिसाउँछ अनि एरर दिन्छ। रन गरेर हेरौँ त, भनेर गाली गर्छ, यहाँ त के गरेको यस्तो भनेर गाली गरिरहेको छ हैन। यस्तो गर्न मिल्दैन है। कि अहिले सिंगललाई युज गर्नुपर्छ, यसरी सिंगललाई युज गर्नुपर्छ कि डबल गर्नुपर्छ। अब लेट से मलाई चाहिँ हामीले अस्ति हेरेको थियौँ नि, हामीले फर लुपमा हेरेको थियौँ, के गरेको थियौँ भने यसको लेन्थ हेर्नको लागि के युज गरेको थियौँ हामीले, फर इन यो गरेर एउटा काउन्टर भेरिएबल लगाएर त्यसलाई प्लस गर्ने गरेको थियौँ नि। यदि अहिले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ हेर्नु है फर लुपको बारेमा, अनि बुझ्नुहुन्छ मैले के भन्दैछु भनेर। त्यसमा चाहिँ हामीले के गरेको थियौँ भने फर इन युज गरेको थियौँ अनि त्यसपछि एउटा काउन्टर भन्ने भेरिएबल लगाएर चाहिँ यसको कतिवटा छ भनेर गर्ने काम गरेको थियौँ। तर त्यस्तो गर्न चाहिँ पर्दैन। हामीले के गर्न मिल्छ भने एउटा डट लेन्थ भन्ने एउटा फङ्सन जस्तो छ हैन। त्यसले चाहिँ के गर्छ भने कतिवटा क्यारेक्टर छ त यो स्ट्रिङमा भनेर देखाउँछ। जस्तो के गर्न मिल्यो भने console.log गरौँ हैन। यसपछि के गरौँ भने स्ट्रिङ लेट से नामको डट मैले लेन्थ गरेँ भने यसको लेन्थ देखाइदिन्छ। अब यसलाई रन गर्यो भने मैले यहाँ हेर्दा आयो नि, एउटा 6 भनेर आएको छ नि। अब MANISH 6 छ हो। अथवा मैले यसमा चाहिँ 1 2 3 गरिदिएँ भने कति आउने भयो, 9 आउने भयो। अब 9 आउने भयो, 9 9 9 9 आयो हैन। यसरी चाहिँ हामीले डट लेन्थ भन्ने फङ्सन युज गरेर यसको कतिवटा छ भनेर चाहिँ लिन मिल्छ। अनि यसमा डट स्लाइस हुन्छ, डट ट्रिम हुन्छ, सबै कुरा हुन्छ। हामीले यसपछिको भिडियोमा यसपछि हामीले पुरै स्ट्रिङको मेथड मात्रै पढ्ने, त्यो भिडियोमा चाहिँ बुझौँला। अहिले के बुझ्नु भने यसरी पनि हामीले डट लेन्थ युज गरेर चाहिँ कतिवटा छ भनेर युज गर्न मिल्छ, थाहा पाउन मिल्छ है। हाम्रो यो मेथड 1 भयो अनि यो मेथड 2 भयो, यो मेथड हाम्रो 2 भयो हैन, सिंगल इन्भर्टेड कमा। यो चाहिँ जस हल्लै बुझ्नको लागि मात्र है, बुझ्नको लागि मात्र। डट लेन्थ भन्ने फङ्सन हुन्छ, त्यसले लेन्थ निकाल्छ भने। अब अर्को हुन्छ एउटा ब्याकटिक मेथड भन्ने हुन्छ है। ब्याकटिक पनि भन्छ त्यसलाई, अनि त्यसपछि त्यसलाई टेम्प्लेट लिटरल्स पनि भन्छ है। ब्याकटिक मेथड भन्ने हुन्छ। ब्याकटिक मेथड भनेको कस्तो हो भने लेट से मसँग लेट छ एउटा युजरको नाम भन्ने, यस्तै युजरको नाम चाहिँ लेट से हरिकुमार छ, हरिकुमार छ। अनि त्यसपछि लेट एज इज इक्वल टु लेट से हरिकुमारको एज 40 हो है त। अब मलाई के प्रिन्ट गर्न मन लाग्यो भने यो चाहिँ हामीसँग एउटा डेटाबेसमा स्टोर छ अरे हैन। हामीलाई चाहिँ के गर्न मन लाग्यो भने
हाई हरि कुमार योर एज इज 40 भनेर यसरी देखाउन पर्यो रे। अब यसरी देखाउन पर्यो भने हामीले के गर्न मिल्छ, हामीले अपरेटर्समा पढेको थियो नि कन्क्याटिनेसन हुन्छ भनेर, त्यसलाई के गर्न मिल्यो भने लेट मेसेज इज इक्वल टु स्ट्रिङ बनाऊँ एउटा हाई गरौँ अनि हरि कुमारलाई के गर्नु पर्यो प्लस लगाइदिउँ यहाँ अनि यहाँ युजर अन्डरस्कोर नेम अनि फेरि प्लस अनि स्पेस दिन पर्यो अनि त्यसपछि योर एज इज भनेर फेरि प्लस गरेर यसरी एज दिन पर्थ्यो हैन। यस्तो एज गर्ने अनि बल्ल हामीले कन्सोल डट लग गरेर मेसेजलाई प्रिन्ट गर्यो भने बल्ल यो आउने भयो। हेर मेरो आयो नि हैन, यसरी आउने भयो। तर हामीलाई चाहिँ यसरी गर्न छैन, अहिले हामीलाई कन्क्याट गर्न छैन, मलाई चाहिँ यतिकै प्रिन्ट गर्न छ। मलाई हामीले यहाँ गरेछौँ नि स्ट्रिङ डिक्लेयर गरेर यसरी गर्न छ भने के गर्न मिल्छ भने यसलाई मैले कमेन्ट गरिदिन्छु। हामीले अब ब्याकटिक मेथड भन्ने हेरौँ है, के गर्न मिल्छ भने मैले लेट गरेँ फेरि मेसेज इज इक्वल टु एउटा यस्तो ब्याकटिक भन्ने हुन्छ, यस्तो हुन्छ हेर्नु त यो भनेको इन्भर्टेड कमा होइन, एउटा पछाडि गएको के पछाडि ब्याक गएको के यसलाई ब्याकटिक भन्छ। यो कहाँ हुन्छ भने हजुरको ESC तलतिर हुन्छ, स्केप भन्दा तलतिर हुन्छ, यो 1 को साइडमा लेफ्टमा हुन्छ है। यसलाई चाहिँ मैले कहाँ राख्नु, मैले गुगल गर्छु, गुगलमा गएर ब्याकटिक इन किबोर्ड गरेर यसको इमेज हेर्यो भने यो यहाँ हुन्छ, यहाँ हेर्नु त यो यहाँ हुन्छ, ESC को तलतिर 1 को लेफ्टमा हुन्छ है अनि ट्याबको माथि हुन्छ। यो ब्याकटिक भनेको चाहिँ यस्तो हुन्छ ल है त, यो बुझ्नु भयो नि। यसरी ब्याकटिक गरौँ हैन। अनि यहाँ चाहिँ के गर्न मिल्छ भने हाई भन्न मिल्छ, यसरी हाई हामीले स्ट्रिङलाई डिक्लेयर गरेको है, यो मेसेज भन्ने स्ट्रिङ नै हो, यसमा चाहिँ ब्याकटिक मात्र युज गरे हाई गरौँ अनि एउटा डलर सिम्बल युज गरौँ यसरी अनि कर्ली ब्रासेस युज गरौँ यसरी है। ए भित्र चाहिँ भेरिएबलको नाम हुन्छ, हाम्रो भेरिएबलको नाम के छ युजरको नेम, युजर अन्डरस्कोर नेम छ है। हाई हरि कुमार अनि यहाँ के गरौँ भने योर नेम इज फेरि डलर सिम्बल युज गरौँ त्यसपछि एज यस्तो गरेर यसलाई प्रिन्ट गरे भने मैले अब के हुन्छ हेर्नु है त। यहाँ हेर्नु त सेम आयो नि, यसले पनि सेम नै अघिको पनि सेम आएको थियो, यसले पनि सेम आयो। यसरी चाहिँ हामीले धेरै प्रिफर गरिन्छ है। यदि कन्क्याट भन्दा पनि यसरी ब्याकटिक युज गरेर गर्नु भने चाहिँ सजिलो हुन्छ। अनि यसको एडभान्टेज चाहिँ के हुन्छ भने हजुरले ए भित्र नै के अर्थमेटिक गर्न मिल्छ कि जस्तो हजुरलाई एज चाहिँ लेट चाहिँ 10 ले बढेर जाओस् भन्ने चाहनुहुन्छ भने के गर्न मिल्छ भने यसमा चाहिँ एउटा पेरेन्थेसिस लगाइदिनु यसरी, यसमा पनि पेरेन्थेसिस लगाइदिनु एज अनि प्लस 10 गरिदिनु भयो भने अहिले एज कति छ 40 छ, 50 वर्षको हुन्छ हरिकुमार हेर्नु है, यसरी 50 वर्षको भयो हैन। यसरी चाहिँ हामीले अपरेसन पनि गर्न मिल्छ कि यसमा यो इन्टिजर भयो, इन्टिजरमा चाहिँ हामीले यसरी गर्न मिल्यो नि त। यसरी चाहिँ हामीले ब्याकटिक युज गरेर गर्न मिल्छ। यो भयो तेस्रो तरिका मेथड 3 है, मेथड 3 अथवा 3 यसरी लेख्नु। मेथड 1 यसरी गर्न मिल्छ डबल इन्भर्टेड कमा युज गरेर, मेथड 2 मा हामीले सिंगल इन्भर्टेड कमा युज गर्न मिल्छ, मेथड 3 मा चाहिँ हामीले यसरी ब्याकटिक युज गर्न मिल्छ। ब्याकटिक भनेको कहाँ हुन्छ भन्ने कुरा बुझिसक्नु भयो नि, स्केपको तलतिर हुन्छ है, 1 को लेफ्टमा अथवा ट्याबको माथि। यसरी चाहिँ हामीले एउटा स्ट्रिङलाई डिक्लेयर गर्न मिल्छ। 3टा तरिका हुन्छ, अब हजुरलाई कुन कन्भिनियन्ट लाग्छ अथवा कुन युज केस लाग्छ त्यो ख्याल गरेर गर्नु होला। अनि अघि बुझ्नु भयो नि हामीले सिंगल युज गर्नुभएको छ भने सिंगल नै युज गर्नुपर्छ, डबल युज गर्नुभएको छ भने डबल नै युज गर्नुपर्छ है त, नानी एरर आउँछ। अब चाहिँ हामीले के चाहियो रे भने लेट्स से हामीले यो भेरिएबलमा हैन यतिकै नर्मली हाई अनि त्यसपछि मनिष योर एज इज दिस आउनु पर्यो, लेट्स से 20 आउनु पर्यो, यसरी आउनु पर्यो। तर के गर्न पर्यो भने यो डबल इन्भर्टेड कमा चाहिँ नाममा आउनु पर्यो, अगाडि नाम अगाडि आउनु पर्यो। यसको लागि चाहिँ हामीले के गर्न मिल्छ भने हामीले माथि गरेको थियौ नि यसरी नै गरेर हेरौँ के हुन्छ हेरौँ है त। लेट मेसेज टु इज इक्वल टु हाई, यसपछि हामीलाई के चाहिएको छ इन्भर्टेड कमा चाहिएको यसरी चाहियो हैन। यसमा चाहिँ मनिष लेख्नु पर्यो अनि त्यसपछि के गर्नु पर्यो योर एज इज 20, त्यसपछि इन्भर्टेड कमा बन्द गरिदिनु पर्यो यसरी हैन। अब यसलाई मैले रन गरेँ भने यसरी के भने भयो एरर दिने भयो। किन एरर दिने भयो भने यस्तो गर्न पाइँदैन। किन पाइँदैन भने हामीले स्ट्रिङ भित्र यतिकै यो इन्भर्टेड कमा युज गर्न मिल्दैन है,
यसरी युज गर्न मिल्दैन। यसको लागि चाहिँ के गर्न पर्छ त भने एउटा एस्केप क्यारेक्टर भन्ने हुन्छ, त्यो चाहिँ यसमा रोल खेल्छ। त्यो भनेको के हो भने हामीले ब्याकस्ल्यास यस्तो गरिदियौँ र यसकोमा पनि ब्याकस्ल्यास यस्तो गरिदियौँ भने यसले चाहिँ के गर्छ भने यो ब्याकस्ल्यासले के रोल प्ले गर्छ भने अब आउने जे आउँछ नि, जे एउटा सिम्बल आउँछ नि, त्यो चाहिँ यही स्ट्रिङको पार्ट हो है भनेर यो स्ट्रिङलाई भनेको हुन्छ त्यसले चाहिँ है। त्यो भइसकेपछि के गर्छ भने हाम्रो यो इन्भर्टेड कमा यसरी आएको छ नि, यो पनि हाम्रो स्ट्रिङको पार्ट नै भयो क्या। अब यसलाई मैले प्रिन्ट गरेर हेरेँ भने console.log message2 गरेर रन गऱ्यो भने एन्ड द हाई अनि मनिसमा यसरी आयो नि। अब अघि मैले यसलाई हटाउँदाखेरि के आएको थियो, एरर आएको थियो। फेरि हटाएर हेर्छु मैले, अब यसरी रन गऱ्यो भने एरर आउने भयो, एरर आयो होइन। यसरी गर्न मिल्छ। अब एउटा यसरी पनि गर्न मिल्छ, इन्भर्टेड कमा यसरी युज गर्न मिल्छ, अथवा सिङ्गल युज गर्न पनि मिल्छ है। यो डबल भएछ यहाँ, अब यहाँ यसरी सिङ्गल युज गर्न पनि मिल्छ है। यहाँ चाहिँ स्ल्यास आएछ, यसरी यस्तो गरेर रन गऱ्यो भने यसरी आउने भयो, हाई मनिस सिङ्गल कमा यसरी आउने भयो होइन। हजुर चाहिँ के ख्याल गर्नु भने यसपछि जे कुरा आउँछ नि यसलाई चाहिँ स्ट्रिङकै पार्ट हो भनेर बुझ्छ क्या यसले चाहिँ। अब लेट्स चाहिँ हजुरलाई के पनि चाहियो भने हाई मनिस त आयो, यसपछि पनि यो योर एज इज 20 छ नि, एउटै लाइनमा आएको छ नि, यो नेक्स्ट लाइनमा जाओस् भन्न चाहनुहुन्छ भने के गर्नु भने स्ल्यास एन युज गर्नुभयो भने यसले चाहिँ स्ल्यास न्यू लाइन भनेको। यसलाई रन गऱ्यो भने मैले अब नयाँ लाइनमा जान्छ हेर्नु त, हाई मनिस यसरी आयो, अनि त्यसपछि योर एज इज 20 यसरी आयो कि। अघि एउटै लाइनमा आएको थियो नि, यो हटाउँदाखेरि एउटै लाइनमा आउँछ, यसरी एउटै लाइनमा आउँछ होइन, कहाँ गयो आयो होइन, एउटै लाइनमा आयो। अब मैले त्यसलाई हाल्दाखेरि यो फरक लाइनमा आउने भयो, फरक लाइनमा आयो होइन। यसरी चाहिँ हामीले स्केप क्यारेक्टर युज गरेर केही कुरा गर्न मिल्छ। हजुरले यसको बारेमा अझै बुझ्न मन छ भने के गर्नु भने गुगलमा जानु, त्यसपछि SCAP स्केप क्यारेक्टर्स इन JS गरेर सर्च गर्नु, अनि यहाँ यसरी आउँछ। त्यसपछि यहाँ सबै हेर्न मिल्छ है, के हुन्छ सबै हेर्न मिल्छ। अघि ब्याकस्ल्यास मैले युज गर्थेँ झुक्किएर, यसरी युज गर्न पनि मिल्छ। जस्तो यहाँ मैले ब्याकस्ल्यास युज गरिदिनु पनि मिल्छ। लेट्स से यहाँ चाहिँ अर्को ब्याकस्ल्यास चाहियो अरे, ल यसरी अर्को ब्याकस्ल्यास चाहियो भने यहाँ ब्याकस्ल्यास आउँछ। अब यसरी ब्याकस्ल्यास आउँछ है। यो चाहिँ केमा युज गर्न मिल्छ भने हाम्रो अप्सन हुन्छ नि, यस अर नोमा हुन्छ नि। जस्तो यस्तो चाहिँ हामी केमा युज गर्न मिल्छ त भने console.log, त्यसपछि यहाँ चाहिँ यस अर नो भन्ने हुन्छ नि, यसरी स्ल्यास चाहिन्छ नि त यसमा त, यसरी चाहिँ हामीले युज गर्न मिल्छ। अब यहाँ गऱ्यो नि यस अर नो यसरी स्ल्यासमा आयो नि, यस्तो ठाउँमा चाहिँ हामीले ब्याकस्ल्यास युज गर्न मिल्छ। अनि अरूहरू पनि हुन्छ, मैले स्ल्यास एन युज गरेछु, स्ल्यास बी हुन्छ, स्ल्यास एफ हुन्छ, यिनीहरू सबै हजुरले आफैले हेर्नु होला। बुझ्नु भन्नु भने चाहिँ मलाई कमेन्ट गर्नु। अनि आजको लागि चाहिँ हामीले यति नै पढौँ स्ट्रिङको बारेमा। भोलि चाहिँ हामीले अब स्ट्रिङको मेथड्सहरू के हुन्छ, कसरी युज गर्ने भनेर बुझाउँला है त। अनि यो प्लेलिस्ट चाहिँ हेर्नु होला, सबभन्दा राम्रो प्लेलिस्ट हो यो नेपालीमा भएको। हजुरलाई यो आई होप राम्रो लाग्छ होला। केही सजेसन छ भने मलाई तल कमेन्ट गरिदिनु। अनि म चाहिँ अब हजुरलाई भोलि भेट्छु है त। गुड बाई।